मालिका नै हो हैन त्यही पनि मलाई चाहिँ मेरो नेपाल आमाको अति नै माया लाग्छ बाहिरबाट आएको थियो हैन हजुर म बाहिर ए पापा कुन देशबाट युके बाट मैले वहाको अस्ति एउटा आमा बाबा हेरेको थिए युके बाट 14 इयर्सको जम्मा 14 वर्षको हुनुहुन्छ र देशको मायाले नेपाल आउनु भएको रहेछ र अब नेपालमै राजनीति मार्फत देश बचाउने र देश बनाउने अभियानमा हुनुहुन्छ सबैले उहाँलाई स्वागत गर्दै जोरदार ताली बजाउ प्लिज किनभने विदेशबाट 14 वर्षको उमेरमा आमा बुवा परिवारभन्दा माथि उठेर देशको लागि आउनु भएको छ ह्याप्पी काफ्रेलाई जोरदार स्वागत छ ल आफ्नो दमदार अभिव्यक्ति दिनु होला धन्यवाद हजुर धन्यवाद हुन त म एउटा बालिकै हो तैपनि यो मेरो नेपाल आमालाई पटक पटक बेचेको देख्दाखेरि चाहिँ मन कता कता रुन्छ अब कहाँ कहाँ गरेर रुम भन्ने पनि हुँदैन किनभने हाम्रै अखण्ड भारत जब भारतको पार्लिमेन्टमा आयो त्यति बेला हाम्रो प्रधानमन्त्रीज्यूले त्यहाँ फोटो खिचाएर आउनुभयो त्यही कुरा चाहिँ हामीले आज यहाँ माइतीघर मण्डलामा बसेर त्यसको विरोध त्यसको कट्टर विरोध गर्दैछौँ त्यसको एउटा दमदार रिप्लाई भनौँ न दमदार रिप्लाई चाहिँ मिस्टर हाम्रो काठमाडौँको मेयर मिस्टर बालेन्द्र शाहले दिनुभएको छ हो जसरी नै उहाँले साहस र आँट गर्नुभयो त्यसरी नै हामीले पनि यदि प्रत्येक जनताले प्रत्येक नेपाली जनताले युवा युवा वृद्ध जति पनि छन् नेपाली जनताहरू उनीहरूले साहस जुटाए भने हामीले अवश्य पनि यो देशको जुन नैतिकता छ जुन यो देशको गौरव छ त्यसलाई हामी डेफिनेटली वी क्यान रिस्टोर इट भन्दै म यति भन्दै अब बच्चा हो धेरै नबोलाउँ यति भन्दै म जय नेपाल भन्दै म आफ्नो सिधाउन चाहन्छु धन्यवाद नेतावादले नेपालको नाम आफ्नो भारतको अखण्ड नक्सामा राखेको छ त्यसका विरुद्ध हामी आवाज उठाउँदैछौँ तब हामीले हेऱ्यौँ गणतन्त्रका अभियानकर्ता प्रचण्डज्यू जब भारत जानुभयो त्यति बेला उहाँले अखण्ड भारतमा फोटो खिचेर आउनुभयो योभन्दा लाज मर्दो कुरा तपाईँ हामी नेपाली जनताका लागि केही पनि हुनेवाला छैन किनभने किनकि देशको भूभागलाई भारतीय विस्तारवादले गाँध्दै गर्दा हाम्रा नेपालका प्रधानमन्त्रीज्यूले त्यहाँ फोटो खिचेर आउनुभयो योभन्दा लाज मर्दो कुरा केही पनि हाम्रा लागि छैन त्यस कारणले गर्दा हामी आवाज उठाउँदैछौँ उठाइरहनेछौँ जसरी आज काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहज्यूले ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्षाभित्र राख्नुभयो त्यसै गरी हरेक राष्ट्रवादी हरेक देशभक्त राजनीतिक कर्मीले समाजसेवीले हरेक विद्यालयले ग्रेटर नेपालको नक्सालाई आफ्नो कार्यकक्ष र विद्यालय र विभिन्न सङ्घ संस्थामा राख्नुपर्ने आवश्यकता छ तपाईँहरू सबैले अवगत छ जब भारतमाथि लामो समयसम्म इस्ट इन्डिया कम्पनीले गुलाम बनाएर भारतलाई जब राखेको थियो राज गरेको थियो त्यहाँ त्यो राज सकिसकेपछि जब भारतीय भारतलाई इस्ट इन्डिया कम्पनीले छोडेर जाँदै गर्दा जति पनि सन्धि सम्झौता छन् सबैले खारेज गर्नुपर्छ सबैले यो सन्धि सम्झौताबाट जोड्नुपर्छ यो सन्धि सम्झौता लागू हुने छैन भन्यो तर आज नेपालको नक्सालाई भारतीय विस्तारवादले गाड्न खोजिँदैछ तपाईँहरूलाई अवगत छ आज मात्र होइन नेपालका भूभागहरूलाई अलग बनाएर नेपालका भूभागहरूको नाम भारतीय विस्तारवादले आफ्नो देशमा गाभेको अहिले पनि सारिँदैछन् पुग्छौँ त्यति बेला हामीलाई भारतीय सैनिकद्वारा लखेटिन्छ भारतीय सैनिकद्वारा आफ्नो ज्यान जोखिममा पारेर ज्यान दिएको अवस्था हामीले देखेका छौँ उनीहरूप्रति हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु त्यस कारणले हामी भारतीय विस्तारवादलाई आज चेतावनी दिनका निमित्त आएका हौँ उति बेला हाम्रा पुर्खाहरूले इस्ट इन्डिया कम्पनीलाई लखेट्नका निमित्त हामी कसैको कुरा हामी गर्दैनौँ भन्नका निमित्त हाम्रा भूभागहरूलाई विभिन्न सन्धि सम्झौतामा गाभेका थियौँ तर आज हाम्रा भूभागहरूलाई विभिन्न समयमा गाभिँदैछ हाम्रा नेता यी लाज मर्दा नेताहरूका कारणले आज तपाईँहरूको स्वाधीनता बिचिँदैछ मैले अरू केही पनि भन्नु छैन हामी तपाईँ हामी एक हातले मालो गरेर यो नेपालको नक्सा बचाउनका निमित्त आउँदो पुर्खालाई नेपाली जनताको आवाज दिलाउनका निमित्त सदैव तत्पर भएर अघि बढ्नु जरुरी छ सम्पूर्ण राष्ट्रवादी युवाहरूलाई जय ग्रेटर नेपाल भन्न म आग्रह गर्न चाहन्छु जय ग्रेटर नेपाल जय ग्रेटर नेपाल जय ग्रेटर नेपाल भारत
भारतीय गुस्ताबाद मुर्दाबाद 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 भारतीय गुस्ताबाद मुर्दाबाद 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 जय ग्रेटर नेपाल जय ग्रेटर नेपाल भारतीय गुस्ताबाद मुर्दाबाद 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 भारतीय गुस्ताबाद मुर्दाबाद मलाई के आफ्नो भनाइहरू यहाँ राख्न दिनका निमित्त केही समय उपलब्ध गराइदिनु हुने आदरणीय सोम शर्मा दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। भूमिलाई आफ्नो नक्सामा जारी गरेर राखेका ती प्रधानमन्त्रीले कमसेकम एकपल्ट भन्न त सक्नु पर्थ्यो, हाम्रो भूमि चाहिँ तिमीले आफ्नो अखण्ड भारतमा किन नक्सामा राख्यौ, किन राख्ने दुस्साहस गर्यो भनेर एउटा प्रश्न पनि गर्न सकेनन्। यस्ता नालायक प्रधानमन्त्रीलाई हामीले प्रधानमन्त्री मन्त्री मानेर बस्नुपर्ने, यस्ता इन्डियाका यी दलाल चटुवा प्रधानमन्त्रीलाई हामीले नेपालको प्रधानमन्त्री मानेर बस्नुपर्ने, यो अब हामी खबरदारी छैनौँ, यसलाई हामी विरोध गरिरहेका छौँ। उनी आउँदा पनि हामी उनलाई खबरदारी गर्नको निम्ति काल झन्डा देखाउनको निम्ति तिमीलाई नेपालमा स्वागत छैन भनेर गएका थियौँ। यसर्थ हामी समग्र रूपमा एउटा स्वतन्त्र नेपाल हो, सार्वभौम सत्ता सम्पन्न नेपाल हो, स्वाधीन नेपाल हो, हिजोदेखि पनि आजसम्म स्वतन्त्र रूपमा बाँचिरहेको छ। तर हिजो एउटा चाहिँ अङ्ग्रेजको गुलाम भएर बसेको एउटा देशले नेपाल जस्तो देश जुन चाहिँ सदियौँदेखि स्वतन्त्र थियो, नेपाल जस्तो वीर पुर्खाहरूको देशलाई एउटा खेलाउन खोज्छ भने चलाउन खोज्छ भने नेपाली जनता चुप लागेर बस्ने छैनन्। मैले अघि पनि भने मुला काटे चाहिँ काट्नको लागि नेपाली जनता तयार भएर बसेका छन्। सक्छौ भने हिम्मत छ भने आऊ, लड दम देखाऊ, तर हाम्रो नेताको अगाडि बढेर नेतालाई तिमीले गोटी बनाएर नेतालाई पपेट बनाएर हाम्रो देशको भूमिमा लुट्ने साहस नगर, हाम्रो देशको सीमा मिल्ने साहस नगर, किनभने यहाँ नेताको मात्र देश होइन, यो नेपाली जनताको देश हो। जनताको देशमा जनतालाई सोधेर मान्नु पऱ्यो, जनतालाई सोधेर गर्नु पऱ्यो, नेतालाई सोधेर प्रधानमन्त्री सोधेर मात्र नेपालको भूमिमा थिचोमिचो गर्न पाइँदैन भन्दा हामी विरोध गरिरहेका छौँ, पटक पटक प्रदर्शन गरिरहेका छौँ, तबसम्म गर्छौँ जबसम्म यो देशको भूमि नेपालकै हुँदैन, जबसम्म त्यो ग्रेटर अखण्ड इन्डिया भन्न जस्तै राखेको छ, जबसम्म त्यो इन्डियाको ग्रेटर अखण्ड भारतको त्यो नक्साबाट नेपालका भूभागहरू हटाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। भनेपछि एउटा नयाँ युगको सुरुवात हो बालेन्सा भनेर जुन भनिएको थियो, बालेन्सा पछाडि विभिन्न किसिमका स्वतन्त्र व्यक्तिहरू पनि जन्मे, सांसदहरू पनि जन्मे र पार्टी नै पनि खोलियो उनको नाममा भनेर जुन अहिले भन्ने गरिन्छ, के बालेन्साले हरेक समयमा गर्ने कामहरू एउटा क्रान्तिको रूपमा सिर्जना भएका हुन्, के भन्न चाहनुहुन्छ? उनी एउटा मेयर मात्र होइन, आजको जुन निर्णय छ हुन त 3-4 दिन अगाडि नै उनले आफ्नो ब्याकग्राउन्डमा चाहिँ त्यो ग्रेटर नेपालको नक्सा राखेका थिए भन्ने आएको छ। उनी एउटा यस्तो व्यक्ति भएर जन्मेका छन् जसले सिधा सिधा रूपमा एउटा भारत जस्तो देश जसले आफ्नो विस्तारवाद नीतिलाई नेपालमा पोख्न चाहेको छ, नेपालमा लागू गर्न चाहेको छ, त्यस्तो भारतलाई सिधा तरिकाले साङ्केतिक तरिकाले एउटा कूटनीतिक तरिकाले जवाब दिएका छन्। त्यो जवाब पनि कामबाट बोलेर होइन, सिधा उनले भनेका छन् मेरो नेपाल देश हो, मेरो नेपाल देशको ग्रेटर नक्सा नेपाल भन्ने नक्सा यही देशको नक्सा हो, तिमीहरूले यदि भारतमा अखण्ड नक्सा अखण्ड भारत भन्दा त्यो संसदमा राख्न सक्छौ भने हामी पनि नेपाली हामी कमजोर भएर बसेका छैनौँ, हामीले हातमा दही जमाएर बसेका छैनौँ, हामी पनि बोल्न तयार भएर हिँडेका छौँ, हामी पनि हाम्रो देशको यो सीमाको रक्षा गर्नको निम्ति बसेका छौँ, यो देशको नक्सा यही हो भनेर हामी बसेका छौँ, हामी यो देशको यही हाम्रो देशकै नक्सा हो भनेर प्रमाणित गरेका छौँ भनेर एउटा नेपालको नभने एउटा सामान्य एउटा क्षेत्रफलको मेयरले आँट गरेको छ। तर हाम्रो नेताहरू ताजा हाम्रो नेताहरूले अस्ति एउटा प्रधानमन्त्रीले भनेको थियो त्यो त सांस्कृतिक नक्सा अरे, त्यसमा हामीले आपत्ति जनाउनै पर्दैन अरे, नेपालको भूमिलाई भारतको भूमिमा गाप्ने कुरा गरिरहँदा पनि नेपालको प्रधानमन्त्रीले सांस्कृतिक नक्सा भन्दा छुट पाउने यसले गर्दा स्पष्टीकरण हुन्छ, यसले गर्दा स्पष्टीकरण भयो कि यी नेपालका नेताहरूले भारतले किनिसकेको छ, भित्रभित्र यिनीहरू गलिसके र आज एउटा बङ्गलादेशलाई आएर स्पष्टीकरण सोध्ने हिम्मत राखेको छ। बङ्गलादेश जस्तो देशले त भारतलाई चाहिँ किन हाम्रो भूभाग पहिले अखण्ड भारतमा राखिस्, अखण्ड भारतको नक्सामा किन राखिस् भनेर प्रश्न सोध्ने ल्याकत राख्छ भने हाम्रो नेताले किन नराखे, हाम्रा नेताले किन राख्ने कोसिस किन गर्नन्? भनेपछि वीर गोर्खालीको नाक काटिदियो अहिलेका नेताहरूले, जनता गोर्खाली हो तर नेता गोर्खाली, नेता त इन्डियाका पपेट भइसकेका उदाहरण भइसकेको छ, पुष्टि भइसकेको छ, यी नेपालका नेताहरू नेता रहेनन्, अब यी सबै भारतका दलाल हुन्, भारतका चम्चा हुन्, भारतका गुलामी हुन्, तर यिनीहरू गुलामी छन् भन्नेमा हामी नेपाली जनता त जिउँदो छौँ नि, यो देशको माया त हाम्रै छ नि, यो देशको सीमा रक्षा हुनुपर्छ, सीमा मिचिनु हुँदैन भन्न त हामी कराइरहेका छौँ नि, त्यस कारणले यति भन्न चाहन्छु।